और फिर चूहा एक साहसी महिला थीं जसले आफ्नो विश्वासको खातिर आफ्नो प्राण दिइन्। उनी ईसाई साहस विश्वास त्याग र बलिदानको लागि एक उदाहरण हुन्। जसले 26 वर्षको कलिलो उमेरमा नै ख्रिस्टको खातिर शहादत प्राप्त गरिन्। पर्पेचुआ र अर्की उनकी साथी फेलिसिटस तिनीहरूको शहादतलाई सुरुको मण्डलीको निम्ति एउटा चुनौती मानिन्छ। वास्तवमा पर्पेचुआ एक रोमन र अत्यन्तै शिक्षित परिवारकी थिइन्। उनी सानै उमेरमा विश्वासमा आएको मानिन्छ। उनका बुवा र दाजुहरू भने अविश्वासी थिए। उनी शहादत हुँदा केवल 26 वर्षकी विवाहित स्त्री र दुधे बालकी आमा थिइन्। कसै कसैका अनुसार उनी जम्मा 22 वर्षकी मात्र थिइन्। फेलिसिटस र सेवक थिइन्। तिनले ख्रिस्टको खातिर रोमी शासकले नियुक्त गरेका उनीहरूका झुटा देवहरूको अघि बलिदान गर्न इन्कार गरेकी थिइन्। छिट्टै नै तिनले त्यसको इनाम पाइन्, मृत्यु। उनी र उनीसँगै धेरै विश्वासीहरूले त्यो महिमित समयलाई इन्कार गर्न चाहेनन् र उनीहरूसँगै ख्रिस्टमा हाँसी हाँसी मिलापमा गए। पर्पेचुआ रोमन देवताको अघि झुक्न नमानेका कारण उनलाई रोमी सिपाहीहरूले पक्रे र जेलमा हाले। तर कस्तो अचम्म, त्यहाँ त तिनी अरू धेरै विश्वासीहरूसँग भेट्न र सङ्गति पाउन सकिन्। धेरै विश्वासीहरूले त्यो प्रथालाई इन्कार गरेको कारणले गर्दा जेलमा परेका थिए। त्यस जेल यात्रामा तिनले अरू विश्वासका सहयोद्धाहरूसँग पनि सङ्गति र आशिष बाँड्न पाइन्, जुन कुराले उनलाई झन साहसिलो र अटल बनायो र उनी आफ्नो विश्वासमा झन दृढ हुन सहायता गर्यो। उनलाई जेलभित्र विभिन्न अवसरहरू दिइयो र ख्रिस्टलाई इन्कार गरी नयाँ जीवन जिउन सल्लाह दिइयो। तर ख्रिस्ट बिनाको जीवन नयाँ हुन नसक्ने उनले तर्क दिइन्। उनलाई अदालतमा उभ्याएर न्यायाधीशले दया देखाए, परिवारका सदस्यहरूले सम्झाए, धम्की दिए, तर कसैको केही लागेन। सबैभन्दा कठिन क्षण त्यति बेला आयो जति बेला उनीबाट उनको काखमा रहेको दुधे बालकलाई उनीबाट अलग गरियो र उनलाई काल कोठरीमा बन्द गरियो। अन्त्यमा उनी र उनका साथीहरूलाई न्यायाधीशको अघि उभिन लगाइयो, जहाँ उनीहरूलाई दोष लगाइयो। त्यहाँ उनका बुवाले उनको दुधे बालकलाई पनि ल्याए र आफ्नो विश्वासलाई त्याग्न र उनको बुवा र आफ्नो बालकको निम्ति दया गर्न अन्तिम आग्रह गरे। तर गहभरि आँसु पार्दै मनभरि व्यथा सम्हाल्दै उनले भनिन्, म ख्रिस्टलाई इन्कार गर्न सक्दिनँ। म मेरो मुक्तिदाता परमेश्वरलाई धोका दिन सक्दिनँ। म आशा गर्छु एक दिन हजुरहरू पनि मसँगै स्वर्गमा भेट्नुहुनेछ। त्यति बेलाका न्यायाधीश हिलेरियन पनि भावुक देखा परे र उनलाई आफ्नो जीवन बचाउन अन्तिम मौका दिए। उनले भने, तिम्रो वृद्ध बुवा र आफ्नो दुधे बालकको निम्ति तिम्रो विश्वास त्याग र रोमी देवताहरूको अघि बलिदान गर र तिमीलाई क्षमा दिइनेछ। तिनले यसरी भनिन्, म एक इसाई हुँ र म मेरो प्रभुलाई इन्कार गर्न सक्दिनँ। उहाँ मुक्तिदाता ख्रिस्ट हुनुहुन्छ। उनका बुवा यति रिसाए कि उनले आफ्नो रिसलाई नियन्त्रण गर्नै नसकी चिच्याउन थाले। पछि उनलाई सिपाहीहरूले घिसारेर बाहिर निकालिदिए। पर्पेचुआ आफ्नो डायरीमा यसरी लेख्छिन्, मैले यस्तो झट्का महसुस गरेँ कि सबैजना ममाथि खनिए जस्तो भयो। त्यसपछि पर्पेचुआ र उनका साथीहरूलाई मृत्युदण्डको घोषणा गरियो। विशेष गरी पर्पेचुआ र फेलिसिटसलाई
जंगली जनावरहरूका विशेष गरेर भोका बाघ र सिंहहरूका माझमा फाल्ने आज्ञा दियो। जब उनीहरूको मृत्युको दिन आयो तब उनीहरूलाई एउटा ठुलो रङ्गशालामा लगियो जहाँ त्यस सहरका मानिसहरू उनीहरूको मृत्यु हेर्न भेला भएका थिए। रङ्गशाला हजारौँ मानिसहरूले भरिएको थियो जहाँ उनीहरूलाई साँढे बाघ र सिंहहरूको बीचमा फालिने थियो। त्यहाँ सहरका धनीहरू शासकहरू बुद्धिजीवीहरू भेला भएका थिए। सहरका तरुणीहरू तन्नेरीहरू पनि तमासा हेर्न तछाड मछाड गर्दै भेला भएका थिए। उनीहरूलाई रङ्गशालाभित्र ल्याइँदै गर्दा नजिकैको खोरबाट भोका सिंह र चितुवाहरूको गर्जन डरलाग्दो गरी सुनिन्थ्यो अनि जोसुकैको पनि होस उडाउँदथ्यो। जब उनीहरूलाई रङ्गशालाभित्र ल्याइयो तब उनीहरूको तमासा बनाइयो। सबैभन्दा पहिले उनीहरूलाई नाङ्गै पारेर जालहरूमा झुन्ड्याइयो तर भिडको कारण ती उनीहरूलाई तुरुन्तै कपडा लगाउन लगाइयो। उनीहरूले त्यस समय एक अर्कालाई अँगालो हाले र ख्रिस्टको प्रेमले उत्साह दिए। विश्वासमा खडा हो मित्र, विश्वासमा खडा हो। उक्त दृश्यलाई शब्दमा व्यक्त गर्न सकिँदैन तर एकजना प्रत्यक्षदर्शी यसरी लेख्दछन्, तिनीहरू आफ्नो स्वर्गीय घरतर्फ आनन्द साथ जाँदैछन्। त्यसपछि फलामको ढोका खोलियो र त्यहाँबाट एउटा भोको र जङ्गली साँढेलाई रङ्गशालामा छोडियो। रिसाएको आँखा र गर्जनसहित त्यसले ती दुई पवित्र र निष्कलङ्क स्त्रीहरूलाई आक्रमण गर्न थाल्यो। लछार पछार गर्दै र आक्रमण गर्दै त्यसले ती दुईलाई उफार्दै र च्यात्दै आक्रमण गर्न थाल्यो। फेलिसिटस गम्भीर चोट लागेर ढलिन्। पर्पेचुवालाई साँडेले सिङले उनेर झट्का साथ फालिदियो। तब तिनीहरूलाई अखाडाबाट बाहिर निकालियो। चोटै चोट, थकित, नग्न, रगतै रगतले लतपथ, तर स्वर्गीय चमकसहित। फेरि उनीहरूलाई अखडाभित्र सिपाहीहरूद्वारा मार्नका लागि घिस्याइँदै लाइयो। त्यो दृश्य सारा रङ्गशालाका मानिसहरूले चुपचाप लागेर हेरिरहेका थिए। कतिका आँखा रसाएका थिए, कतिले त्यो दृश्य अचम्म मान्दै हेर्दै थिए किनकि त्यो सधैँको जस्तै मृत्यु थिएन, अरू बेलाको जस्तो मृत्यु थिएन। जब उनीहरूलाई सिपाहीहरूका अघि ल्याइयो उनीहरूलाई मार्न सिपाहीहरू पनि डराइरहेका थिए। पर्पेचुवालाई मार्ने काम गर्न दिएको सिपाहीले केही बेर तरवारले प्रहार गर्यो तर त्यतिले मात्र उनको मृत्यु भएन। जब पर्पेचुवाले उनलाई उक्त सिपाही विचलित भइरहेको देखिन् तब उनले तरवार समातेर आफ्नो मुटुनेर राखिन् र उक्त जवान सिपाहीलाई प्रहार गर्नलाई सहायता गरिन्। कतिजना इतिहासकारहरूका अनुसार त्यो मृत्यु थियो, डरलाग्दो मृत्यु थियो, तर त्यो दिन रङ्गशालामा उपस्थित हरूमध्ये धेरैले प्रभुमा विश्वास गरे। भजन सङ्ग्रह 23:4 भने जस्तै, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन। त्यसै कारणले गर्दा पर्पेचुवा र फेलिसिटसको मृत्यु इतिहास, इसाई इतिहासको लागि एउटा बलियो र साहसिलो उदाहरण हो। वास्तवमा इसाईहरूको इतिहास हार होइन तर हारभित्रको जित हो, जसको कारणले गर्दा ख्रिस्टको महिमा पृथ्वीमा देखिँदछ। म आशा गर्छु हजुरहरूले यो
जीवनीबाट यो इतिहासको घटनाबाट उत्साहित उत्साह पाउनु भएको छ उत्साह पाउनु भएको छ यदि हजुरलाई यो कथा मन पर्यो यो इतिहासको घटना मन पर्यो भने लाइक गर्नुहोस् सब्स्क्राइब गर्नुहोस् र सेयर गर्नुहोस् ताकि धेरैभन्दा धेरै मानिसहरूले यो उदाहरणलाई देखुन् सुनुन् र आफ्नो विश्वासमा बढ्दै जाउन् यो गवाहीबाट उनीहरूको विश्वासमा आत्मिक रूपमा वृद्धि होस् जय मसीह आमेन।